जहाजमा चरा ठोकियो भनेर भ्रमपूर्ण समाचार फैलाएको भन्दै नेपाल नागरिक उड्डयन प्राधिकरणले फ्लाइ दुबईका दुईजना कर्मचारीलाई कारवाही गरेको छ हिजो राति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दुबईका लागि उडेको फ्लाइ दुबईको पखेटामा आगोको झिल्का सहित ठूलो आवाज आएको थियो कुनै पनि आधार प्रमाण बिना जहाजमा चरा ठोकिएको भ्रमपूर्ण समाचार फैलाएको भन्दै प्राधिकरणले फ्लाइ दुबईका नेपाल म्यानेजर र एयरपोर्ट म्यानेजरलाई विमानस्थल प्रवेशमा रोक लगाएको छ यस्तै उनीहरूको एयरपोर्ट पास समेत निष्क्रिय पारिएको प्राधिकरणले जनाएको छ फ्लाइट दुबईको बोइङ सात सय सैतिस विमान हिजो राति नौ बजेर रा, उन्नाइस मिनटमा उडेको थियो नौ बजेर बिस मिनटमा नै पाइलटले इन्जिनमा समस्या आएको भन्दै सिंगल इन्जिनले मात्रै काम गरिरहेको जानकारी विमानस्थल टावरलाई गराएका थिए लगत्तै इन्जिनमा आगोको झिल्को सहित पड्किएको ठूलो आवाज बाहिरै सुनिएको थियो त्यसपछि पाइलटले धादिङको धार्के माथिको आकाशमा दस मिनट विमान होल्ड गराएपछि कुनै समस्या नदेखिएको भन्दै सिधै दुबईमा लगेर अवतरण गराएका थिए आज बिहान विमानस्थलको धावन मार्गमा एउटा मरेको चरा भेटिए पनि कुनै चोट नलागेकाले चरा ठोकिएको यकी नभएको नेपाल नागरिक उड्डयन प्राधिकरणले こっちは。 राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका पा ढाका कुमार श्रेष्ठको सांसद पद रिक्त भएको छ मंगलबार प्रतिनिधि सभा बैठकमा सभामुख देवराज घिमिरेले श्रेष्ठको सांसद पद रिक्त रहेको जानकारी गराउनु भएको हो घुस मागेको अडियो सार्वजनिक भएपछि रासोपाले सांसद श्रेष्ठलाई पदमुक्त गराउन संघीय संसद सचिवालयमा पत्रचार गरेको थियो पार्टीको त्यही निर्णय बमोजिम उहाँको पद रिक्त भएको सभामुख घिमिरेले बताउनुभयो श्रेष्ठ राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक तर्फबाट प्रतिनिधि सभा सदस्य हुनुभएको थियो